है वेलकम है साथीभाइ हो सिलगढी करिब पुरै आउनु लाग्यो यहाँ ओभरब्रिज बन्दैछ यो ओपनिङ भएको छैन है ओभरब्रिजको यो ओभरब्रिज एकदम दामी कम्प्लिट भएको छैन यो ओभरब्रिज अब लाग्छ होला 2-4 महिना लाग्छ होला है 2-4 महिना यस्तो दामी डेभलप भइसक्यो है यो सिलगढीको बाटो हो सालुगढा एकातिर आर्मी क्याम्प छ हामी सिलगढीको सालुगढा भन्ने जग्गातिर आइपुगेछौँ हो अब ल हेर्नु यहाँको नजारा हो ल हेर्नु ओभरब्रिज माथि बन्दै गरेको ओपनिङ भएको छैन अहिले यसो तलबाट हामी हिँड्दैछौँ गर्मी पुरै छ यहाँ पनि अहिले पनि कति लामो हेर्नुहोस् है ओभरब्रिज यो डेभलप भनेको यो पुरा इन्डस्ट्रियल एरिया छ नि त यतातिर डल्लै बन्छ है मार्केट एरियामा तिम्रो यहाँ ऊ पाउँछ सिलगढीमा कफी मेसिन पाउँछ कफी मेसिन होइन कफी मेसिन कस्तो पाउँछ लाइक ब्रान्डेड पाउँछ ब्रान्डेडहरू पाउँछ जस्तै इटालीको हुन्छ फ्रान्सको हुन्छ होइन हल्का जाम परेको अवस्था निकै लामो छ क्या यो ओभरब्रिज भरोसा छ है अब यो बागडोग्रा जोडिन्छ बागडोग्रा जोडिन्छ यहाँबाट है हाम्रो यो खोल्यो भने त एकैछिन दामी हुन्छ है अहिले हामी सिलगढीबाट 1 वे गर्छ कि 2 वे गर्छ यसलाई 4 लेन नै हो यहाँ तलबाट आउने जाने माथिबाट पनि त्यही भनेको थियो माथिबाट सजिलो तपाईँको त्यो बागडोग्राबाट त 20 मिनट लाग्छ है दार्जिलिङ मोडबाट होइन हामी उहाँ जाने रोहिणी मार्ग जाने भुलिसकेँ म त कति भन्न आएको सिलगढी हो लामो जाम पऱ्यो त हौ ए देख्छु यहाँबाट ल यो जाम खोलेपछि फेरि भेटौँला है त अहिलेलाई यति मात्रै